नमस्कार सम्पूर्ण भ्युअर्सहरुमा हजुरहरुलाई पुनः हाम्रो भिडियोमा स्वागत छ र आज पनि हामीले सदा झैं भर्ब्सको भिडियो सिरिज लिएर आएका छौं जहाँ हामीले यीबाट आउने सम्पूर्ण भर्ब्सहरुको बारेमा डिटेल्समा छलफल गर्दै छौं त्यसको करेक्ट प्रोनाउन्सिएसन र त्यसको करेक्ट स्पेलिङ सहित हजुरहरुले हामीले बनाएको भिडियो ए देखि डी सम्म हेर्नु भएको छैन भने त्यो भिडियो अगाडिपटि हामी राख्दिन्छौं अथवा आई बटनमा हजुरले चेक गर्न सक्नुहुन्छ यति भन्दै ढिला नगरिकन आजको भिडियो सुरु गरौं यही हामीले लास्ट भिडियोमा लेटर डी बाट आउने सम्पूर्ण भर्ब्सहरु डिस्कस गरेका थियौं त्यसैगरी आज हामीले लेटर ई बाट आउने सम्पूर्ण भर्ब्सहरुको डिस्कस गर्दै छौं 127 देखि 156 सम्म जम्मा 30 वटा भर्ब्सहरु त्यसको करेक्ट प्रोनाउन्सिएसन कसरी हुन्छ र स्पेलिङ के हुन्छ लेटर ई बाट आउने भर्ब्सहरु के छन् सुरु गरौं लागौं स्क्रिन तर्फ र फर्स्टमा रहेको छ 127 मा on e a r n on यसलाई n नभनिकन earn भन्नुपर्छ जसको अर्थ हुन्छ कमाउनु verb 2 earned e a r n e d earned earned अर्थात कमायो verb 3 मा हुन्छ earned e a r n e d earned अर्थात कमाएको verb 4 earning e a r n i n g earning अर्थात कमाउँदै verb 5 मा हुन्छ earns e a r n s earns यसको अर्थ कमाउँछ earn earned earned earning earns कमाउनु कमायो कमाएको कमाउँदै कमाउँछ 128 मा छ eat e a t eat eat अर्थात खानु verb 2 मा ate a t e ate यसलाई ate भन्नुपर्छ भने verb 3 मा छ eaten e a t e n eaten eaten अर्थात खाएको verb 4 मा eating e a t i n g eating अर्थात खाँदै verb 5 मा eats e a t s eats खान्छ eat ate eaten eating eats खानु खायो खाएको खाँदै खान्छ 129 मा छ elaborate elaborate e l a b o r a t e elaborate elaborate को अर्थ विस्तार गर्नु यसको verb 2 हुन्छ elaborated e l a b o r a t e d elaborated elaborated विस्तार गर्यो verb 3 elaborated elaborated अर्थात विस्तार गरेको verb 4 elaborating e l a b o r a t i n g elaborating अर्थात विस्तार गर्दै verb 5 elaborates e l a b o r a t e s elaborates अर्थात विस्तार गर्छ elaborate elaborated elaborated elaborating elaborates विस्तार गर्नु विस्तार गर्यो विस्तार गरेको विस्तार गर्दै विस्तार गर्छ 130 मा छ elevate elevate e l e v a t e elevate अर्थात उकास्नु verb 2 elevated e l e v a t e d elevated elevated अर्थात उकास्यो verb 3 elevated e l e v a t e d elevated अर्थात उकासेको verb 4 elevating e l e v a t i n g elevating अर्थात उकास्दै verb 5 elevates e l e v a t e s elevates अर्थात उकास्छ elevate elevated elevated elevating elevates उकास्नु उकास्यो उकासेको उकास्दै उकास्छ 131 मा छ 131 मा छ immerse e m e r z e immerse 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 भनेको देखा पर्नु verb 2 immersed e m e r z e d immersed देखा पर्यो verb 3 immersed e m e r g e d immersed immersed देखा परेको verb 4 immersing e m e r g i n g immersing immersing देखा पर्दै e m e r g e s immerses immerses देखा पर्छ immerse immersed immersed immersing immerses देखा पर्नु देखा पर्यो देखा परेको देखा पर्दै देखा पर्छ 132 मा छ embrace e m b r a c e embrace e m b r a c e embrace अर्थात अंगालो हाल्नु verb 2 embraced e m b r a c e d embraced अर्थात अंगालो हाल्यो verb 3 embraced
EMBRACED embraced embraced दुख अङ्गालो हालेको verb 4 embracing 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 अङ्गालो हाल्दै verb 5 embraces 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 अर्थात् अङ्गालो हाल्छ embrace embraced embraced embracing embraces अङ्गालो हाल्नु अङ्गालो हाल्यो अङ्गालो हालेको अङ्गालो हाल्दै अङ्गालो हाल्छ 133 मा रहेको छ encourage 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 अर्थात् प्रोत्साहन गर्नु verb 2 encouraged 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 अर्थात् प्रोत्साहन गर्यो verb 3 encouraged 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 अर्थात् प्रोत्साहन गरेको verb 4 encouraging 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 अर्थात् प्रोत्साहन गर्दै र verb 5 मा हुन्छ encourages encourages INCOURAGES encourages encourage encouraged encouraged encouraging encourages प्रोत्साहन गर्नु प्रोत्साहन गर्यो प्रोत्साहन गरेको प्रोत्साहन गर्दै प्रोत्साहन गर्छ 134 enjoy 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 रमाउनु enjoy अर्थात् रमाउनु verb 2 enjoyed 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 अर्थात् रमायो verb 3 enjoyed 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 अर्थात् रमाएको verb 4 enjoying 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 रमाउँदै verb 5 enjoys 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 रमाउँछ enjoy enjoyed enjoyed enjoying enjoys रमाउनु रमायो रमाएको रमाउँदै रमाउँछ 135 मा छ enlarge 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 अर्थात् ठुलो बनाउनु verb 2 enlarged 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 अर्थात् ठुलो बनायो verb 3 enlarged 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 ठुलो बनाएको verb 4 enlarging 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 ठुलो बनाउँदै verb 5 मा छ enlarges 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 ठुलो बनाउँछ enlarge enlarged enlarged enlarging enlarges ठुलो बनाउनु ठुलो बनायो ठुलो बनाएको ठुलो बनाउँदै ठुलो बनाउँछ 136 मा छ ensure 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 अर्थात् सुनिश्चित गर्नु verb 2 ensured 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 अर्थात् सुनिश्चित गर्यो verb 3 ensured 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 अर्थात् सुनिश्चित गरेको verb 4 ensuring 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 अर्थात् सुनिश्चित गर्दै र verb 5 मा हुन्छ ensures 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 अर्थात् सुनिश्चित गर्छ ensure ensured ensured ensuring ensures सुनिश्चित गर्नु सुनिश्चित गर्यो सुनिश्चित गरेको सुनिश्चित गर्दै सुनिश्चित गर्छ 137 मा छ enter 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 अर्थात् प्रवेश गर्नु verb 2 entered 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 प्रवेश गर्यो verb 3 entered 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 प्रवेश गरेको verb 4 entering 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 verb 5 enters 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 enter entered entered entering enters प्रवेश गर्नु प्रवेश गर्यो प्रवेश गरेको प्रवेश गर्दै प्रवेश गर्छ 138 मा छ escape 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 अर्थात् भाग्नु verb 2 escaped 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 भाग्यो ESCAPED escaped भागेको verb 4 escaping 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 भाग्दै र verb 5 मा escapes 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 भाग्छ escape escaped escape escaping escapes भाग्नु भाग्यो भागेको भाग्दै भाग्छ 139 मा छ excuse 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 अर्थात् माफी माग्नु verb 2 excused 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 माफी माग्यो verb 3 excused ESCUSED excused माफी मागेको verb 4 excusing EXCUSING excusing
माफी माग्दै। Verb 5 excuses, EXCUSES, excuses माफी माग्छ। Excuse, excused, excused, excusing, excuses माफी माग्नु, माफी माग्यो, माफी मागेको, माफी माग्दै, माफी माग्छ। 140 मा छ exhibit, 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 exhibit प्रदर्शन गर्नु। Verb 2 exhibited, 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 exhibited प्रदर्शन गर्यो। Verb 3 exhibited, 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 exhibited प्रदर्शन गरेको। Verb 4 exhibiting, EXHIBITING, exhibiting अर्थात् प्रदर्शन गर्दै। Verb 5 exhibits, EXHIBITS, exhibits प्रदर्शन गर्छ। Exhibit, exhibited, exhibited, exhibiting, exhibits प्रदर्शन गर्नु, प्रदर्शन गर्यो, प्रदर्शन गरेको, प्रदर्शन गर्दै, प्रदर्शन गर्छ। 141 मा छ explain, EXPLAIN, explain अर्थात् व्याख्या गर्नु। Verb 2 explained, EXPLAINED, explained अर्थात् व्याख्या गर्यो। Verb 3 explained, EXPLAINED, explained व्याख्या गरेको। Verb 4 explaining, EXPLAINING, explaining। Verb 5 Verb 4 को explaining भनेको व्याख्या गर्दै र Verb 5 मा हुन्छ explains, EXPLAINS, explains अर्थात् व्याख्या गर्छ। Explain, explained, explained, explaining, explains व्याख्या गर्नु, व्याख्या गर्यो, व्याख्या गरेको, व्याख्या गर्दै, व्याख्या गर्छ। 142 मा छ EXPECT, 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 expect अर्थात् अपेक्षा गर्नु, expect। Verb 2 expected, EXPECTED, expected अर्थात् अपेक्षा गर्यो। Verb 3 expected, EXPECTED, expected अपेक्षा गरेको। Verb 4 expecting, EXPECTING, expecting अर्थात् अपेक्षा गर्दै र Verb 5 मा expects, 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 expects अर्थात् अपेक्षा गर्छ। Expect, expected, expected, expecting, expects अपेक्षा गर्नु, अपेक्षा गर्यो, अपेक्षा गरेको, अपेक्षा गर्दै, अपेक्षा गर्छ। 143 मा छ exercise, exercise, EXCERCISE, exercised, exercise अर्थात् व्यायाम गर्नु। Verb 2 exercised, exercised, EXCERCISED, exercised व्यायाम गर्यो। Verb 3 exercised, EXCERCISED, exercised। Verb 4 exercising, EXERCISING, exercising व्यायाम गर्दै र Verb 5 मा exercise, EXERCISES, exercises व्यायाम गर्छ। Exercise, exercised, exercised, exercising, exercises व्यायाम गर्नु, व्यायाम गर्यो, व्यायाम गर्दै, व्यायाम गर्छ। 144 explore, EXPLORE, explore अर्थात् अन्वेषण गर्नु, explore, EXPLORED। Verb 2 मा explored, explored अर्थात् अन्वेषण गर्यो। Verb 3 explored, EXPLORED, explored अर्थात् अन्वेषण गरेको। Verb 4 exploring, EXPLORING, exploring अर्थात् अन्वेषण गर्दै र Verb 5 मा हुन्छ explores, EXPLORES, explores अन्वेषण गर्छ। Explore, explored, explored, exploring, explores अन्वेषण गर्नु, अन्वेषण गर्यो, अन्वेषण गरेको, अन्वेषण गर्दै, अन्वेषण गर्छ। 145 मा छ express, EXPRESS, express भनेको व्यक्त गर्नु, express। Verb 2 expressed, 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 expressed अर्थात् व्यक्त गर्यो। Verb 3 expressed, EXPRESSED, expressed अर्थात् व्यक्त गरेको। Verb 4 expressing, EXPRESSING, expressing अर्थात् व्यक्त गर्दै। Verb 5 मा expresses, EXPRESSES, expresses अर्थात् व्यक्त गर्छ। Express, expressed, expressed, expressing, expresses व्यक्त गर्नु, व्यक्त गर्यो, व्यक्त गरेको,
व्यक्त गर्छ 146 मा छ examine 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 यसलाई examine नभन्ने examine अर्थात् जाँच गर्नु examined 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 जाँच गर्यो Part 3 मा examined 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 जाँच गरेको Verb 4 examining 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 जाँच गर्दै र Verb 5 मा examines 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 जाँच गर्छ examine examined examined examining examines जाँच गर्नु जाँच गर्यो जाँच गरेको जाँच गर्दै जाँच गर्छ 147 मा रहेको छ exist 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 भनेको अस्तित्वमा हुनु exist Verb 2 existed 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 अर्थात् अस्तित्वमा थियो Verb 3 existed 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 अर्थात् अस्तित्वमा भएको Verb 4 existing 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 अर्थात् अस्तित्वमा हुँदै र Verb 5 मा छ exist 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 अर्थात् अस्तित्वमा छ exist existed existed existing exist अस्तित्वमा हुनु अस्तित्वमा थियो अस्तित्वमा भएको अस्तित्वमा हुँदै अस्तित्वमा छ 148 मा छ end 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 अर्थात् समाप्त गर्नु ended समाप्त गर्यो ENDED ended समाप्त गर्यो Verb 3 ENDED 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 अर्थात् समाप्त गरेको Verb 4 ending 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 समाप्त गर्दै Verb 5 ends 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 समाप्त गर्छ end ended ended ending ends समाप्त गर्नु समाप्त गर्यो समाप्त गरेको समाप्त गर्दै समाप्त गर्छ 149 मा रहेको छ engage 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 भनेको संलग्न हुनु Verb 2 engaged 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 समाप्त संलग्न भयो Verb 3 engaged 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 संलग्न भएको Verb 4 engaging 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 अर्थात् संलग्न हुँदै Verb 5 मा engage engages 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 अर्थात् संलग्न हुन्छ engage engaged engaged engaging engages संलग्न हुनु संलग्न भयो संलग्न भएको संलग्न हुँदै संलग्न हुन्छ 150 मा रहेको छ establish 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 अर्थात् स्थापना गर्नु Verb 2 established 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 अर्थात् स्थापना गर्यो Verb 3 established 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 स्थापना गरेको Verb 4 establishing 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 अर्थात् स्थापना गर्दै र Verb 5 मा establishes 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 established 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 establishing establishes स्थापना गर्नु स्थापना गर्यो स्थापना गरेको स्थापना गर्दै स्थापना गर्छ 151 मा रहेको छ edit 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 अर्थात् सम्पादन गर्नु Verb 2 EDITED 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 अर्थात् सम्पादन गर्यो Verb 3 edited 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 अर्थात् सम्पादन गरेको Verb 4 editing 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 अर्थात् सम्पादन गर्दै र Verb 5 मा हुन्छ edits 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 सम्पादन गर्छ edit edited edited editing edits सम्पादन गर्नु सम्पादन गर्यो सम्पादन गरेको सम्पादन गर्दै सम्पादन गर्छ 152 मा रहेको छ educate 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 यसलाई त नभनिकन च गर्नु पर्यो educate अलिकति मिस्टेक भएको रहेछ शिक्षित गर्नु educate EDUCATED educated अर्थात् शिक्षित गर्यो educated Verb 3 educated EDUCATED
शिक्षित गरेको verb for educating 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 अर्थात् शिक्षित गर्दै verb 5 educates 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 अर्थात् शिक्षित गर्छ educate educated educated educating educates शिक्षित गर्नु शिक्षित गर्यो शिक्षित गरेको शिक्षित गर्दै शिक्षित गर्छ 53 मा रहेको छ eliminate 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 भनेको हटाउनु हटाउनु eliminate त हुनु पर्यो यसमा पनि eliminate verb 2 eliminated eliminated अर्थात् हटायो verb 3 eliminated eliminated अर्थात् हटाएको verb 4 eliminating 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 अर्थात् हटाउँदै verb 5 eliminates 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 भनेको हटाउँछ eliminate eliminated eliminated eliminating eliminates हटाउनु हटायो हटाएको हटाउँदै हटाउँछ 154 मा रहेको छ equip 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 अर्थात् सुसज्जित गर्नु सुसज्जित गर्नु equip verb 2 equipped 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 भनेको सुसज्जित गर्यो equip verb 3 equipped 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 अर्थात् सुसज्जित गरेको verb 4 equipping equipping अर्थात् सुसज्जित गर्दै र verb 5 मा हुन्छ equips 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 equip equipped equipped equipping equips सुसज्जित गर्नु सुसज्जित गर्यो सुसज्जित गरेको सुसज्जित गर्दै सुसज्जित गर्छ 155 मा रहेको छ जुन सेकेन्ड लास्ट verb हो यो expand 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 विस्तार गर्नु expand फैलाउनु verb 2 expanded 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 अर्थात् विस्तार गर्यो verb 3 expanded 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 अर्थात् विस्तार गरेको verb 4 expanding expanding अर्थात् विस्तार गर्दै verb 5 expands expands अर्थात् विस्तार गर्छ expand expanded expanded expanding expands विस्तार गर्नु विस्तार गर्यो विस्तार गरेको विस्तार गर्दै विस्तार गर्छ र लास्टमा रहेको छ experience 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 अर्थात् अनुभव गर्नु verb 2 experienced experienced अर्थात् अनुभव गर्यो verb 3 experienced experienced अर्थात् अनुभव गरेको verb 4 experiencing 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 अर्थात् अनुभव गर्दै र लास्टमा छ experiences experiences अर्थात् अनुभव गर्छ experience experienced experienced experiencing experiences अनुभव गर्नु अनुभव गर्यो अनुभव गरेको अनुभव गर्दै अनुभव गर्छ आज हामीले जति पनि बाट आउँछ ती verbsहरु डिटेल्समा छलफल गर्यौं र हजुरहरुलाई कुनै verb छुटेको छ जस्तो लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र हाम्रो अनलाइन क्लास फिजिकल क्लास पनि चल्दैछ सञ्चालन भइरहेको छ हाम्रो अफिस कलंकीमा छ यदि हजुरहरुलाई कलंकी पाइक पर्छ भने कलंकीमा आएर हजुरले फिजिकल क्लास लिन सक्नुहुन्छ होइन भने दिएको नम्बरमा कल गरेर हजुरले अनलाइन क्लास पनि लिन सक्नुहुन्छ हजुरलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्नु होला यति भन्दै आजको लागि भिडियो यही समाप्त गर्छौं हस् धन्यवाद